ओम श्री सुरभ्यै नमः। गौ को मूल्य महत्व मान महिमा बुझदै न कोई नर आमा हुन जग की अनादर न होस राखौ मनै मा डर। सच्चा भक्त बनेर गौ हित हुने कर्तव्य पालन गरौं लागौ हामी उठौं जुठौं सब मिली आजै अगाडि बढौं। जहाँ जहाँबाट यो च्यानल हेर्दै हुनुहुन्छ सबैलाई नमस्कार, सबैलाई राधे राधे। यदि यहाँहरू नेपालको यात्रामा हुनुहुन्छ, बिर्तामोड, माईधार, दमक, विराटनगर या पूर्वबाट काकली भित्ताबाट नेपालको यात्रामा जाँदै हुनुहुन्छ भने सबैभन्दा पहिले यहाँलाई म विनम्र अनुरोध गर्दछु, झापा जिल्ला अन्तर्गत झिलझिलेदेखि 4 किलोमिटर उत्तरमा सताक्षी धाम, जहाँ 5 पाण्डवहरूले धनुष राखेर रा, विराटनगरमा गएर 1 वर्ष गुप्तवास बसेको स्थान, जहाँ भगवती दुर्गाको सताक्षी भगवती माताको प्राकट्य, जस्तै हामी गुह्यश्वरी भन्दछौँ नेपालमा, जस्तै कामख्या भन्दछौँ हामी आसाममा, त्यस्तै झापामा सताक्षी भगवती माताको प्राकट्य महोत्सव, माता द्रौपदीले स्नान गरेको झरना जहाँ माता द्रौपदीले स्नान गरेको ठाउँ र बिरेनुन पानी, त्यहाँ आज पनि बिरेनुन पानीको त्यहाँ इतिहास छ, विश्वका विभिन्न कुना कुनाबाट त्यो पानी औषधिको रूपमा लिएर जानुहुन्छ र त्यो बिरेनुन पानीको स्वादलाई लिनको लागि र 2500 गौ माता शताक्षी गोलो गोवर्धन गौशालामा, 108 तुलसीको मठ गजेन्द्र मोक्षधाम, 1,25,000 शालग्राम भगवानको संग्रहालय र नेपालकै सबैभन्दा ठुलो राम मन्दिर र अत्यन्त विराट भगवान किरातेश्वर भगवान शङ्करजीको धामको दर्शन गर्नको लागि शताक्षी गोलो गोवर्धन गौशालाको पक्षबाट म यहाँलाई हार्दिक स्वागत गर्दछु, निमन्त्रणा गर्दछु। कुनै दिन यहाँहरू नेपालको यात्रामा आउनुभयो भने नजिकैमा पर्दछ काँक्री भित्ताबाट लगभग 40 किलोमिटरमा यो धाम पर्दछ, शताक्षी धाम, जहाँ भगवती दुर्गा माताले 100 वटा आँखा भएको रूप लिएर के थियो भन्दाखेरि राक्षसहरूले भगवती माताको हातबाट मर्नुपर्ने वरदान पुरा गर्नको लागि र 100 वर्षसम्म पानी नपर्दाखेरि भगवती माताको स्वर्गबाट देवताहरूले आएर तपस्या गरेको ठाउँ शताक्षी धाम, 100 वटा आँखा भएकी भगवती दुर्गा माताले रूप लिएर चाहिँ 100 वटा आँखाबाट आँसु रूपी पानी झारेर चाहिँ सागै साग उमारेको ठाउँ साकम्भरी भगवती माताको स्थान परेको हुँदाखेरि म यहाँहरूलाई त्यो धामको दर्शन गर्नको लागि एकपल्ट अवश्य पार्नुहुनेछ। यदि यहाँहरू पूर्वबाट आसामबाट, भुटानबाट, सिक्किमबाट, बङ्गालबाट नेपालको यात्रामा हुनुहुन्छ भने अवश्य एकपल्ट शताक्षी धाममा गौ माताको दर्शन, शताक्षी माताको दर्शन गरेर आफ्नो जीवनलाई सफल पार्दै शताक्षी झरना, माता द्रौपदीले स्नान गरेको झरनामा स्नान गर्नको लागि र विशेष यहाँलाई कुनै प्रकारको बिमारहरू छ भने त्यो बेनुन पानीलाई पान गरेर पनि एकपल्ट यहाँहरूले हो कि होइन अनुभव गर्नको लागि म यहाँलाई यो धामको पक्षबाट पनि हार्दिक निवेदन स्वागत अनुरोध गर्दछु, जहाँ आज 2500 गौ माताको संरक्षण गरेर हामी त्यो धाममा बसेका छौँ र यहाँहरूलाई सम्पूर्णलाई म गोलोक गोवर्धन गौशालाको पक्षबाट, शताक्षी धामको पक्षबाट, यहाँहरू पूर्वबाट यात्रामा जाँदाखेरि नजिकै झिलझिलेदेखि उत्तरपट्टि 4 किलोमिटर माथि रहेको धाममा आएर एकपल्ट आउनुहोला। यहाँहरू आउँदाखेरि यहाँलाई खाना बस्नको लागि पूर्ण व्यवस्था गोलो गोवर्धन गौशाला परिवारले गरेको छ, 200, 400, 500 भक्तजनहरू आउँदाखेरि यहाँ बसेर 2 छाक भोजन गरेर 2 दिन बस्नको लागि यहाँहरूलाई कुनै प्रकारको अप्ठ्यारो छैन। यहाँहरूलाई मैले हार्दिक निवेदन गर्दै धाममा यहाँहरूलाई मैले हार्दिक निमन्त्रणा गरेँ। सबैलाई राधे राधे, जय गौ माता।